नमस्ते सेवारो म चारकुले शिशु लिङ्गदम यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी। आज म यहाँहरू सामु केजिएस न्युज अपडेट लिएर फेरि पनि आएको छु। विशेष गरेर मिति 2078 साल कार्तिक 12 गते शुक्रबार अक्टोबर 29 तारिक याथुङ चुलुङसँग सउदी अरेबियाले रियादको एजिट 18 बलिहाङ तङनाम विशेष कार्यक्रम तथा शुभ दिवालीको शुभकामना आदान प्रदान साथै सांस्कृतिक कार्यक्रमको भव्यताको साथ सम्पन्न गरिएको छ। विभिन्न सङ्घ संस्थाहरूलाई आमन्त्रित गरेको यस बलिहाङ तङनाम विशेष कार्यक्रममा याथुङ चुलुङ समाजद्वारा विभिन्न तिहार विशेष नृत्य र लोकनृत्यहरू प्रदर्शन गरिएको थियो। बाहिरका आगन्तुक तथा अतिथि पाहुनाहरूबाट एकल नृत्य तथा सामूहिक नृत्य र एकल गायन समेत प्रस्तुत गरिएको थियो। कार्यक्रमको उद्घोषक याथुङ चुलुङ समाजका महासचिव राज चिन्जोङले गर्नुभएको थियो भने स्वागत मन्तव्य मिल्जुमा लिम्बुले गर्नुभएको थियो। कार्यक्रमको समापन कार्यवाहक अध्यक्ष गङ्गा केरुङज्यूले गर्नुभएको थियो। अस्मिता सुनाबाई प्रिया सुरेशमा आमन्त्रण गर्न चाहन्छु र खाना वितरण गर्नुहोला। त्यस्तै गरेर हाम्रो कार्यक्रमलाई बचाइदिँदा हामीले हाम्रोका निमित्त सभापति पछि हामीले प्रमुख अतिथिको रूपमा हामीले एउटा सफल निर्वाचन हुनुहुन्छ नेपाली जनप्रवासी मञ्च सबै अर्का
भूतपूर्व क्षेत्रीय सदस्य श्री कमल साई नेपालजी विशेष अतिथिको रूपमा यस स्टेजमा आमन्त्रण लिन चाहन्छु। धन्यवाद कमल साई नेपालजी। त्यसै गरेर सामी समाज सदनका अध्यक्ष श्री रूपक भैरवजीलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएकोमा, त्यसै गरेर झापानी समाज सदनका अध्यक्ष श्री राजेन्द्र थापाजीलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मनीष थापाजीलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साहित्य चौधरी नेपाल शर्मा सङ्ग्रहका अध्यक्ष श्री कविराज सङ्ग्रहलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेपाली नगर समाज सङ्ग्रहका अध्यक्ष श्री खेमराज भट्टाजीलाई पनि यस स्टेजमा अतिथि भाषण गर्न आमन्त्रण गर्न चाहन्छु। सुनौलो उत्तर भविष्य बचत समूहका सौदरका कुनै प्रतिनिधि हुनुहुन्छ कृपया सुनाउनु हुन्छ भविष्य बचतका कोही कर्मचारी हुन्छ भने प्लिज प्रतिनिधि हुनुहुन्छ भने प्लिज झट्टै गराउनु होला। सिटी एक्सप्रेस मार्केटिङ अफिसर सुभाष चौहानलाई पनि यस स्टेजमा अतिथि भाषण गर्नमा हुनुहुन्छ अनुरोध गर्न चाहन्छु। कृपया
साउदी अरबको प्रवासको विषयमा यस्ता थुप्रै थुप्रै कार्यक्रमहरू हुन्छ, तर सायद यो पहिलोपटक हुनुपर्छ एउटी नारीले कार्यक्रमलाई सम्बोधन गर्दै स्वागत मन्तव्य दिएको। निम्जिमा दिजी हुनुहुन्छ आजको कार्यक्रमको स्वागत मन्तव्य दिनुहुने। निम्जिमा दिजीप्रति साँच्ची नै गर्व गर्नुपर्छ। निम्जिमा लिम्बूज्यूलाई स्वागत मन्तव्यको लागि यस स्टेजमा आमन्त्रण गर्न कलाकार भाइ बहिनीहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा नमस्कार। सेवाहरू आज यस मञ्चमा आश्रित सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई यात्रुङ चुङ्गुङ समाज साउदी अरबको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट 2078 सालको शुभ दीपावली एवं तिहार विशेष मध्याह पन्नाको भाति मनाउन शुभकामना व्यक्त गर्दछु।
साथी आज यस कार्यक्रममा उपस्थित आगन्तुक सम्पूर्ण पाहुनालाई हार्दिक स्वागत गर्दछु। स्वागत मन्त्रव्य राखेर बसिसकेको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यस यात्री चन्दन समाज सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जितेन्द्र थापलिया टेलिमनी अनि सिटी सुसको तर्फबाट नमस्ते भन्न चाहन्छु। तिहारको मौसम छ, देउसी भैली खेल्ने समय छ, दिदीबहिनीहरूलाई टिका लगाएर दर्शन दिने समय छ, मौसम छ। यसैलाई मध्यनजर गर्दै टेलिमनीले पर्सि 1 तारिकबाट टेलिमनी अनि सिटी एक्सप्रेसले 1 तारिकबाट नेपाली कस्टमरहरूको लागि भनेर देउसी भैलीहरू देउसी भैली र तिहारलाई लक्षित गरेर हरेक 2 महिनामा 1 जनालाई आइफोन 13 प्रो म्याक्स, 1 जनालाई देउसी भैली खेल्ने, 1 जनालाई 5,000 रुपियाँ दिदीबहिनीलाई टिका लगाएर, नेपाली अरू 1 जनालाई सुन लगाउनु भने 10 ग्राम 1 जनालाई र 5 जनालाई स्यामसङ मोबाइल उपहार योजना दिने एप्रुभ भएको छ। यो हरेक 2 महिनामा खोल्छ र 6 महिनासम्म हुन्छ र लास्ट 6 महिनामा हामीले चाहिँ यो उपहार सहित एउटा निशान सनीलाई हामीले नेपाली कस्टमरहरूलाई मात्रै भनेर दिन लागेको छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई चाहिँ टेलिभनीमा आउनुहोस्, देउसी भैली खेल्नुहोस् अनि उपहार सिद्धि अवसर प्राप्त गर्नुहोस् भन्दै मैले यो विषयलाई म भन्न चाहन्छु। धन्यवाद। आज यस यात्रु चुन्ने समाज समुदायले आयोजना गरेको तिहार विशेष कार्यक्रममा पालनले सम्पूर्णलाई नमस्कार र यस कार्यक्रमका सहभागी महोदय अतिथिहरूलाई सम्पूर्ण पुस्तकमा मनाउँछु। सेवा समाज समुदायको तर्फबाट दीपावली हार्दिक मङ्गलमय शुभकामना। विदेशमा आफ्नो नेपाल छोरी पुरुषमा बस्नुभयो सम्पूर्ण नेपालीहरूले विदेशमा छन् आफ्नो नेपाली चाडबाडलाई मनाउन पाउँदाखेरि र यो अवसर जोडेर जोडिएकोमा यात्रु चुने समुदाय धन्यवाद र यसरी नै आगामी दिनहरूमा पनि यस्ता चाडबाडहरू सबैजना मिलेर मनाउन पाओस्, विदेशमा बसेर पनि आफ्नो नातृत्व र आफ्नो देशमा भएको हरेक चाडबाडहरूलाई विदेशमा पनि राम्रोसँग मनाउन पाओस् र ती चाडहरू राम्रो गर्न पाओस्, यस्ता कार्यक्रमहरू गरोस् भन्ने सबैलाई यही एकपल्ट एकपल्ट शुभकामनाको शुभकामना छन्। धन्यवाद। सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म दिपक रेणु तर्फबाट नमस्कार, जय नेपाल। आज यस यापुन चुम्बन समाज सहकारीले तिहार विशेष कार्यक्रम गरेर हामीहरूको नेपालीहरूको दोस्रो महापर्व उज्यालोको पर्व शुभ दिपावली तथा तिहारको लक्ष्यमा एउटा कार्यक्रम गरेर आफ्नो संस्कृति जगेर्ना गरेको हुँदा यस जगेर्ना गर्ने क्रममा यस स्टेज दिएकोमा यात्रु चुम्बन समाजलाई म विशेष धन्यवाद दिन चाहन्छु र यस समाजले आयोजना गरेको तिहार विशेष कार्यक्रममा यहाँ उपस्थित हुनुभएका तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा 2077 सालको शुभ दिपावली र तिहारको शुभकामना दिँदै मेरो 2 शब्दहरू यही पनि आउँछु। हस्तु नमस्कार, जय नेपाल। समाज साउदेको आयोजनामा तय गरिएको यस
या विशेष कार्यक्रम तथा सांगीतिक कार्यक्रममा अन्तर्सत्ता समन्वय समिति रियाल पारिवारिक समाज नेपाल सहयोग रियाल सूर्य संस्कृति समूह कास्की समाज र अन्तर संस्था समन्वय समितिका सम्पूर्ण समाजको तर्फबाट र मलाई यो स्थान र यो भव्य दिवालीको लागि सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट फेरि पनि शुभ दीपावली तथा उत्तर पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समय लिन चाहन्न, रूपले पीडा दिँदा लिँदै पनि
तपाईँहरूले त्यो ढिलालाई केही समयको लागि घुमाएर हामी यहाँनिर रमाइलो गर्न तत्पर छौँ। आज केही समयको लागि तपाईँ हामी यहाँनिर रमाइलो गरे तापनि तपाईँ हामीले कहिले पनि ती नेपालमा भएको प्राकृतिक प्रकोप कहिले त राजनीतिक प्रकोप पनि खेपेर आएको छौँ हामीले, किनकि कोही बेला राजनीतिक प्रकोपले हामीलाई रुवाउने, कोही बेला प्रकृतिले रुवाउने, कोही बेला केले रुवाउने, कोही बेला केले रुवाउने। यस्तो समयमा हामीले तपाईँ हामीले हातेमालो गरेर तपाईँ हामी एकसाथ अगाडि बढ्नुपर्छ भन्ने सबैलाई आह्वान पनि गर्न चाहन्छु, किनकि सुख पर्दा मात्रै हामीले हरेक साथीभाइहरूसँग हातेमालो गर्नु भनेको त्यो कहिले पनि साथीभाइ होइन जस्तो मलाई लाग्छ। हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ राख्दै समयलाई पनि मध्यनजर गर्दै मेरो दुई शब्द यहाँ राखेर यस पहिले औपचारिक कार्यक्रम पनि समाप्त भएको घोषणा गर्दै म पनि यो स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, पहिलो सेगमेन्ट कार्यक्रम समापन भएको गङ्गा किरणज्यूबाट घोषणा हुने बित्तिकै दोस्रो सेगमेन्टको कार्यक्रम सुरु भएको छ र यसरी थुप्रै थुप्रै कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, मनोरञ्जनका कार्यक्रमहरू भइरहँदा झन्डै झन्डै आधा बितिसकेको थियो र यी देख्नुभएको बाहिरका दृश्यहरू हुन्। भित्र पनि उत्तिकै मान्छे र बाहिर पनि उत्तिकै मान्छे। आदरणीय दर्शकबिन, यसरी बित्यो बलिहाङ तमनाम चाड। नमस्कार, म गरिमा लिङ्गदम, हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी।